एकजना भोगाटे भोगाटे जस्तो देखिने अनुहार भएको साथीले भोगाटे बस्ने कि खोइ के भयो नाम त थाहा पनि भएन मलाई के भन्दै रहेछ भन्दाखेरि त अर्को साम पाउने 800 1000 1200 के खाम भित्र बाटा दिन्छ तपाईँहरूले पाउनु हो हात्ती हात राखेर भन्नु है गर्नु अर्क सामपाङ किन डग मगाउँदैन म कोहीसँग पनि डराउँदिनँ किन डराउँदिनँ भन्दाखेरि एकै पैसा पनि भ्रष्टाचार गरेर खाँदिन मैले भनिरहेको छु जुन दिन मैले भ्रष्टाचार गरेर एक पैसा खाएँ नि त्यो दिन त्यही नै मेरो मरण होस् भोगाटे बस्नेतले होइन पैसा दिदी यस्तो गरे पैसा कहाँ बचा आयो अरे भात खाएको कुरामा खाजा खाएको कुरामा पनि गफ गरिरहेको भात खाजा त हाम्रो चाहिँ नि अब समर्थक कति छन् होइन यो त आधुनिक टेक्नोलोजी प्रयोग गर्नुपर्ने भन्छ है मलाई जति उसलाई थाहा हाल्नु टेक्नोलोजी बा स्पेलिङ आउँदैन साथीलाई बिहानदेखि नारेर बेलुकासम्म गरौँ बेलुकादेखि फेरि बिहानसम्म गरौँ एकजना भोगाटे भोगाटे जस्तो देखिने अनुहार भएको साथीले भोगाटे बस्ने कि खोइ के भयो नाम त थाहा पनि भएन मलाई के भन्दै रहेछ भन्दाखेरि त अर्को साम पाउने 800 1000 1200 के खाम भित्र बाटा दिन्छ तपाईँहरूले पाउनु हो हात्तीमा हात राखेर भन्नु है भोगाटे बस्नेतले गर्न खोजेको भन्न खोजे के हो राजनीति एकछिन राजनीति गर्ने हो भने सत्यमा आधारित भएर गर्नुभयो अर्को सामपाङ किन डग मगाउँदैन म कोहीसँग पनि डराउँदिनँ किन डराउँदिनँ भन्दाखेरि एकै पैसा पनि भ्रष्टाचार गरेर खाँदिन मैले भनिरहेको छु जुन दिन मैले भ्रष्टाचार गरेर एक पैसा खाएँ नि त्यो दिन त्यही नै मेरो मरण होस् है त्यति निष्ठाका साथ तपाईँको चाहिँ हिँडेको मान्छे हो सत्य कुरा गर्छु है सत्य कुरा गर्छु कोही मान्छेसँग डराउँदिन भोगाटे बस्नेतले होइन पैसा दिदी यस्तो गरे पैसा कहाँ बचा आयो अरे भात खाएको कुरामा खाजा खाएको कुरामा पनि गफ गरिरहेको भात खाजा त हाम्रो चाहिँ नि अब समर्थक कति छन् होइन यसो चाहिँ लोन त है मेरो तर्फबाट मेरो आमाको नाममा मेरो बाउको नाममा भनेर चाहिँ नि डोनेसन्स दिनुहुन्छ त्यहाँबाट चाहिँ यसो खान्छ बिहानदेखि काम गरेको छ बजीदेखि अनि नखाइ काम गर्नु त भोगाटे बस्ने कसरी काम कमसे कम अब मोबाइल पनि त गाँठी चार्ज गर्नुपर्छ भरे बेलुका लगेर होइन भोगाटे बस्नेलाई यति पनि थाहा रहेन अस्ति के भन्दै थियो भन्दाखेरि फेरि उताबाट यो त आधुनिक टेक्नोलोजी प्रयोग गर्नुपर्ने भन्छ है मलाई जति उसलाई थाहा हाल्नु टेक्नोलोजी बा स्पेलिङ आउँदैन साथीलाई अर्को सामान भनेको त तपाईँको अर्कै चिज हो है टेक्नोलोजी भनेको के हो कसरी प्रयोग गर्ने कहाँ गर्ने अब जस्तै मैले यहाँनिर खर्दुमा चाहिँ नि होइन एक्सकभेटर चलाएँ भने यो पानी यहाँ रहन्छ भोगाटे बस्नेलाई थाहा भएको है त्यसलाई भन्छ एक्सकभेटर अब एक्सकभेटर भनेको थाहा छैन ल स्काई भेटर भनिन्छ है एक्सकभेटको स्पेलिङ पनि आउँदैन होला एक्सकभेटर भनेको चाहिँ अर्थ मुभर पनि भन्छ क्या त्यसलाई चाहिँ होइन त्यो त अलिक बुझ्नु नि हो है अर्थ मुभर भनेको चाहिँ त्यो हिँड्दाखेरि पुरै हल्लिन्छ जमिन रोलर डोजर जेसिबीहरू लगाउँदा हल्लिन्छ नि त हल्लियो भने के हुन्छ भन्दाखेरि सतहको पानी चाहिँ छिद्र भएर गइहाल्छ अब के छ भन्दाखेरि छिद्र भएर भित्र पसि जान्छ त्यही माथि धरानको माटो भनेको चाहिँ बालुवै बालुवा छ है धरानमा कोही कसैले सबैले हामीले सोर्स ट्याङ्की राखेको छौँ सेफ्टी ट्याङ्की खासै पानी रहनु पर्ने अब त्यो भानुचोकतिर त्यो धेरै नै प्रयोग हुने ठाउँमा मात्रै नत्र सोर्स ट्याङ्की छ नि त हाम्रो है सोसेर जान्छ पानी त्यस्तो भएकोमा मैले चाहिँ यहाँनिर लिएर अर्थ मुभर होइन स्काई भेटर होइन एक्सकभेटर भनेको खन्नु एक्सकभेटर भनेको खन्ने औजार उपकरण मेसिन त्यो चिज त्यहाँ लगायो भनेदेखि त तपाईँको यो खर्दु खत्तम हुन्छ हेर्नुहोस् एकचोटि मात्रै एक्सकभेटर लगाउँदा त्यहाँ पानी कहाँ जान्छ अहिले त कमसेकम तलसम्म बग्दैछ नि होइन यस्ता कुराहरू बुझ्नुपर्छ
खै आए त हुन्थ्यो ट्युसन फी पनि लिँदैन थिएँ नि एकचोटि यसो बिरुवाहरू रोपेको उसमा मुख पढाइहाल्थे अब अर्को फेरि एकजना झुसिल किरा बाजे के अरे उहाँको नाम झुसिल किरा उपादे कि खै उपादे छ उहाँ पनि मेरो पछाडि आएको छ आएको छ आएको छ लेखेको लेखेको यसो बिरुवा रोप्न आउनु होइन रिस राख मेरो केही पनि छैन काम गर्नेमा कम्पिटिसन गरौँ न बिहानदेखि नारेर बेलुकासम्म गरौँ बेलुकादेखि फेरि बिहानसम्म गरौँ होइन अनि दम कति रहेछ भने थाहा भइहाल्छ त्यत्तिकै चाहिँ नबोल्नु पाखुरामा दम नहुनेले मुख पनि धेरै नचलाउनु क्या हानिकारक हुन्छ के थाहा होइन हामी त ढुङ्गा बोक्दा बोक्दा ढुङ्गा जस्तो भएको मान्छे हो होइन भएर चाहिँ नि अब भन्दिनँ त्यो भन्दा उता चाहिँ है होइन पसिना चाहिँ नि धारा पसिनाको धारा नबगेको कुनै दिन चाहिँ हाम्रो होइन यस्तो पौरखी मान्छे हामी यस्ता कुराहरू छन् जे पाते मुखमा भनेको छ है र झुसिल किरा बाजेलाई पनि मेरो हार्दिक चाहिँ नि होइन आह्वान छ आउनुहोस् श्रम गरौँ कतिको रहेछ त मुख मात्रै बजाएर हुँदैन क्या पाखुरा बजाउँ नारेर ढुङ्गा बोकेको बोकेको गरौँ त कतिको रहेछ दम होइन म त भन्दिनँ यदि सानो बहिनी भन्दा यो नानी जति गर्दैन नि कम्ती काम गर्दो रहेछ नानी छोरी भन्छ है के अरे आमा बाबाले सिकाउनु भएको रहेछ यस्ता यस्ता कुराहरू छ अब यसरी भन्नुको मतलब र यस्तो छ र अर्कोले चाहिँ फेरि के भन्छ कसैले संशोधन गर्यो यहाँ आफ्नो खुसी हो देशको माटोमा कति लिटर म दिनको पसिना बगाउँछु भन्ने स्वघोषणा गरेर हामी त्यस्तो कुराहरू नगर्नु त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई बी पोजिटिभ होइन देश गफ गरेर बनेर भने त होइन उहिले बनिसक्थ्यो गफ गरेर है त्यो घुम्ने कुर्सीमा मात्रै धेर नघुम्नु रिङ्गाटा चलिसक्यो होइन यसो आउनु चाहिँ नि यसो चाहिँ नि गर्नु है यस्तो छ चिज त्यसले गर्दा ती सम्पूर्णलाई म त्यसो पनि भन्न चाहन्छु र हाम्रा सहभागी साथीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु अब यो हाम्रो इन्टरभल पछाडि फेरि हामी चाहिँ नि स्याटर तलतिर होइन यो यतातिर कसरी बिरुवाहरू भेला गर्दै गर्दै उता लाग्नेछौँ र यति भन्न चाहन्छु एउटा गीत गाउँ भ्रष्टाचार गर्नु भनेको होइन देशको धन चोर्नु हो भनौँ न त ल ल आज त्यो खालको अलिक उ गर्नु मन लाग्यो है ल एक दुई तिन ए थाहै त छैन त है तपाईँहरूलाई ल मैले जसो भन्छु त्यसै भन्नु होला है ल भ्रष्टाचार गर्नु भन्या देशको धन चोर्नु हो साथै झुली नमेटिने पाप गर्नु हो मैले त गएको जस्तो लाग्यो भ्रष्टाचार गर्नु भन्या देशको धन चोर्नु हो साथै झुली नमेटिने पाप गर्नु हो चोर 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 चोरको साथी बन्नु हुँदैन भ्रष्टाचार गर्नु हुँदैन विशेष गरी युवाहरूलाई भनेको क्या युवाहरू हुन्छ नि काम नगरी खानु पाए त हुन्थ्यो त्यो सबै भ्रष्टाचार होइन काम नगरी कहाँ हुन्छ मलाई यसो दिए त हुन्थ्यो भ्रष्टाचार गर्नु भने के अरे भ्रष्टाचार गर्नु खोइ त साथै झुनी नमेटिने पाप गर्नु त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण होइन कोही भोगाटे जस्ता छन् कोही चाहिँ होइन कागती जस्ता कोही आँप जस्ता छन् जेसुकै जोसुकै होस् है विदेशी ऋण ल्याइ भ्रष्टाचार नगरौं यी हामी जस्तो चाहिँ नि मेहनत गर्नुहोस् न है
आनन्द पनि मिल्छ क्या कमसेकम है कसैले अरूले तारिफ गर्नु पर्दैन आत्मसन्तुष्टि त मिल्छ कमसेकम हैन आत्मसन्तुष्टि खुशी हो खुशी भन्ने क्या सुनको पलाङमा सुत्दाखेरि खुशी मिल्ने हो र हामी आत्मबाट सन्तुष्ट छौ कि छैनौ त मनबाट भन्ने कुरा हो त्यसले गर्दाखेरि त्यो आत्मसन्तुष्टि मिल्नको लागि पनि काम गर्नु होला यति भन्न चाहन्छु धन्यवाद सबैजनालाई ताली वाह।